बुटवल उपमहानगरपालिकाको मेयरमा काङ्ग्रेसका उम्मेद्वार खेलराज पाण्डेले विजय पताका फहराएको घटनामा यति बेला आम चासो बढिरहेको छ करिब पच्चिस वर्षपछि एमालेको किल्ला तोड्न सफल भएको भन्दै काङ्ग्रेसमा खुसीको अवस्था छ भने पराजित दल कारणको खोजीमा छ मेयर पदमा काङ्ग्रेस जिते पनि उपमेयरमा भने एमालेकी सावित्रा अर्याल विजयी भएकी छन् यसअघि दुई हजार चौहत्तरको स्थानीय निर्वाचनमा खेलराज पाण्डे एमालेका शिवराज सुवेदीसँग दुई हजार तीन सय मतको अन्तरले पराजित भएका थिए तर यसपटक भने पाण्डेले एमालेका बाबुराम भट्टराईलाई पराजित गरेका हुन् मेयरमा मात्र होइन काङ्ग्रेसले यो पटक बुटबलको एघारवटामा समेत जित हासिल गरेको छ एमाले भने वडामा सीमित भएको छ नेकपा माओवादी एकीकृत समाजवादी र स्वतन्त्रले एक एक वडा जितेका छन् पाण्डे अघि बुटवालमा दुई हजार उनान्चास सालमा काङ्ग्रेसका सूर्यप्रसाद प्रधानले मेयरमा बाजी मारेका थिए तर दुई हजार चौवन्न साल यता भने एमाले बुटवालमा एक छत्र राज गरेको थियो चौवन्न सालमा एमालेका भोजप्रसाद श्रेष्ठले चुनाव जितेका थिए पाण्डेको जितसँगै बुटवलबाट एमालेको दबदबा हटेको छ बुटवलमा पाण्डेले जितेसँगै आउँदो प्रतिनिधि सभा र प्रदेशसभाको समेत एमालेबाट खोसिने सङ्केत देखिएको छ

विगतमा एक्लै मैदानमा उत्रिँदा पराजित भएको तर अहिले गठबन्धनको जोडबलमा मेयर पद जित्न सफल रहेको आरोप समेत लागेको हो चर्चा जस्तो भए पनि काङ्ग्रेसको राम्रो कामको कारण भन्दा पनि एमालेको कमजोरीले गढ तोडिएको देखिन्छ सोही कारण नवनिर्वाचित मेयरले जनभावना अनुरूप काम गर्न नसके फेरि अर्को निर्वाचनमा फरक नतिजा आउँदा अनौठो नलाग्न सक्छ न्युज ट्वेन्टी फोर टेलिभिजनको लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल छेत्रीको रिपोर्ट